कञ्चनपुरको चाहिँ 3 नम्बर क्षेत्रमा सत्ता गठबन्धनको साझा उम्मेदवारका रूपमा चुनावी मैदानमा हुनुहुन्छ। चुनावी प्रचार प्रसार र चहलपहल कसरी अगाडि बढिरहेको छ त्यहाँबाट सुरु गर्नु। अब घर दैलो भनेको घर घरमा जान सकिया छैन, टोल टोलमा गएर टोलभरिका दिदीबहिनी दाजुभाइहरूलाई एकै ठाउँमा खेला जम्मा गरेर अन्तर्क्रिया गर्ने, आफ्नो कुरा राख्ने, कुरा सुन्ने गरिरहेका छ। जस्तै रुटिन कसरी मिलाइराख्नु भएको छ, कुन समयमा के गर्नु बिहान 5 बजेतिर उठ्छु म, 6 बजेपछि यसो व्यक्तिगत टाइपको भेटघाट गर्ने, घरमा भेट्न आउने साथीभाइहरूसँग कुराकानी गर्ने, पार्टीको चाहिँ अब यो निर्वाचन परिचालन समितिका साथीहरूसँग कुराकानी गर्ने, अनि त्यसपछि 9 बजीदेखि ओडातिर घुमघाम गर्ने, टोलहरूमा जाने, साँझ 5 बजीसम्म त्यो कार्यक्रमहरू गर्ने, साँझ 5 बजेपछि फेरि जति बेलासम्म सक्यो व्यक्तिगत भेटघाट पार्टीका साथीहरूसँग मिटिङ गर्ने। यहाँ चाहिँ घर दैलो गर्दै गर्दाखेरि यहाँको जनताको रेस्पोन्स के पाइराख्नु भएको छ? रेस्पोन्स एकदम राम्रो छ, एकदम रेस्पोन्स राम्रो छ, मेरा प्रति अत्यन्त सदा सहायता सहयोगी र स्नेही भावको व्यक्ति भएको छ, र पहिला थोरै भोटले हारेकोमा साथीहरूले चाहिँ त अत्यन्त ज्यादा सहानुभूति पनि व्यक्त गरिरहनु भएको छ, थोरै भोटले हार्नुभयो योपालि हार्नुहुन्न भनेर पनि भन्नुहुन्छ। पछिल्लो 5 वर्ष विकासका गतिहरू एकदमै अवरुद्ध भएको हुनाले विकासका गतिहरू एकदमै रोकिए, त्यस कारणले पनि हामी सहयोग गर्छौँ भन्नुभएको छ। जस्तै यो 5 वर्षमा तपाईँ कञ्चनपुर 3बाट चुनाव हार्दै गर्दा कञ्चनपुर 3ले के गुमायो, र आगामी दिनमा तपाईँ चुनाव जितेर जाँदै गर्दा कञ्चनपुरले आगामी 5 वर्षमा के पाउँछ, यो पनि प्रश्न पार्दैछु म। यो 5 वर्ष पहिला भएको चुनावपछि आज 5 वर्ष पुरा भएको छ, यसको समग्र मूल्याङ्कन गर्दा कञ्चनपुरमा विकासका गतिविधिहरू ठ्याम्मै रोकिए, हामीले अगाडि बढाउने भनेका ठुल्ठुला योजनाहरू पनि अवरुद्ध भयो, जस्तो हामीले 3 देशका बिचको एउटा ठुलो नाकाका रूपमा यो ठाउँलाई विकास गर्ने भनेको थियो, त्यो काम कति पनि अगाडि बढेन। बाढी नियन्त्रण डुबानका धेरै समस्याहरू थिए, त्यसमा पनि कुनै काम भएन। भौतिक पूर्वाधारको विकासको क्षेत्रमा कुनै काम भएन। त्यसो भएको हुनाले यो 5 वर्ष कञ्चनपुर जिल्लाले धेरै ठुलो क्षति बेहोर्नु पऱ्यो, धेरै कुरा गुमाउनु पऱ्यो, किनभने हामी विकासको मामिलामा 10 वर्ष पछाडि गयो, किनभने 5 वर्ष यो भयो। अब जस्तो त्यो त्रिदेशीय नाकाकै कुरा गर्ने हो भने पनि अब यो निर्वाचनपछि सुरु गर्दा पनि 5-7 वर्ष लाग्छ, भने 5 वर्ष पहिलाको खेर गयो, 5-7 वर्ष अब लाग्छ भन्नाले त 12-13 वर्ष त पछाडि पऱ्यौँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। यो 5 वर्षमा चाहिँ यो बिचमा कञ्चनपुर 3मा के नयाँ कुरा हुन्छ, के नयाँ कुरा दिनुहुन्छ तपाईँले? मैले भने नि त, मैले एउटा त आफूले पहिलेदेखि उठाउँदै आएको मुद्दा अवरुद्ध भएको छ, एउटा ठुलो योजना, यो ठाउँलाई चाहिँ त एउटा एकीकृत जाँच चौकीका रूपमा डेभलप गर्ने, नेपाल र भारतका बिचमा कनेक्टिभिटी गर्ने, नेपालदेखि चिनको सिमानासम्म सडक बनाएर त्यसलाई चाहिँ त जोड्ने, यो अवरुद्ध भएको कुरालाई म चाहिँ त एकदम द्रुत गतिमा अगाडि बढाउँछु र यसलाई चाहिँ त 5 वर्षभित्र सम्पन्न गर्ने प्रयास गर्छु। जस्तै अहिले मात्रै तपाईँको प्रतिस्पर्धीसँग हामीले यस्तै संवाद गरेर फर्कियौँ, यो 5 वर्षमा कञ्चनपुरमा चमत्कार भएको छ, ओली सरकार आइसकेपछि र म समानुपातिक सांसदकै रूपमा चाहिँ यहाँ चाहिँ मैले महाकाली हस्पिटलदेखि तपाईँको यो त्रिदेशीय नाकाकै लगायतका कुरामा पनि प्रक्रिया अगाडि बढेको छ भन्नुभएको छ, तपाईँ केही भएन भन्नुहुन्छ, तपाईँको यो फगत आरोप मात्रै हो कि केही नभएकै हो, यो पनि अलिकति चाहिँ बिल्कुलै नभएको यो त्रिदेशीय नाकाकै यसो गर्दा हुन्छ भन्छु कि म। योभन्दा यो 5 वर्षभन्दा पहिलाको कञ्चनपुरको बजेट, यो 5 वर्षको बजेट हेरे भइहाल्यो, त्यसमा मेरो केही टिप्पणी छैन, म त तथ्य र तथ्याङ्कमा उभिएर बस्ने छलफल गर्न तयार छु। अब उहाँले चमत्कार भयो भनेको त भाषणमा त उहाँहरू चमत्कारै गर्नुहुन्छ, केपी ओलीले भाषणमा चमत्कार गर्नुहुन्छ नि, जस्तो उदाहरणका लागि भाषणमा त उहाँहरूले हावाबाट बिजुली निकाल्नुहुन्छ, रेल चलाउनुहुन्छ, पानी जहाज चलाउनुहुन्छ, घर घरमा ग्यासका पाइप पुर्याउनुहुन्छ, त्यो चमत्कारै हो नि, तर भाषणको चमत्कार हो, त्यो कामको चमत्कार होइन। राप्रपा र एमालेको गठबन्धन हुँदै गर्दाखेरि काङ्ग्रेसभित्र पनि केही बागी छन्, यो यी बागीलाई मिलाएर उता गठबन्धनसँग फाइट गर्नुपर्ने कुरालाई कतिको चुनौती ठान्नु भएको छ? होइन, अब वास्तवमा त्यो गठबन्धन भनेको हेर्नुहोस्, यो संविधान चाहिँदैन भन्ने गठबन्धन हो,
माननीय केपी शर्मा ओलीजीको यो पाँच वर्षका गतिविधि र त्यसैमा राप्रपा थप्पिनु भनेको यो संविधानलाई भत्काउने ध्वस्त गर्ने र चाहिँदैन भन्ने गठबन्धन हो। त्यस कारण हामी यो संविधान जोगाउनु पर्छ भन्ने गठबन्धनका साथ अगाडि आएका छौँ, जनताले स्पष्ट बुझेका छन्। जस्तै यहाँ अहिले चाहिँ केही मुख्य एजेन्डाहरू त तपाईँले भन्नुभयो, त्रिदेशी नाका लगायत महाकालीको तपाईँको चाहिँ पुल निर्माण लगायतका विषय जे जति छन्, त्यो सँगसँगै चाहिँ यहाँको तपाईँको समग्र विकासका सन्दर्भमा के खाका ल्याएर जनतासँग मत मागिराख्नु भएको छ पनि प्रश्न। मैले भने त त्रिदेशीय नाकाको मुद्दा चाहिँ त मैले उठाएको मुद्दा हो, यो अहिले ओझेलमा परेको छ, अवरुद्ध भएको छ, त्यसलाई म अगाडि बढाउँछु। बाढीको समस्या छ, डुबानको समस्या छ, त्यसका बारेमा मैले चाहिँ त काम गर्छु। यो ठाउँमा किसानका धेरै समस्या छन्, समयमा मल बिउ प्राप्त नहुने, बिउ बिजन प्राप्त नहुने, सिँचाइको व्यवस्था नभएको अवस्था छ, त्यो बारेमा मैले काम गर्छु। त्यसपछि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पूर्वाधार यातायातको क्षेत्रमा गर्नुपर्ने काम गर्छु। जस्तै अर्को तपाईँको यहाँ एकदम मुख्य समस्या चाहिँ सीमा समस्या पनि देखिया रहेछ। हामी अहिले मात्रै यो तपाईँको चाहिँ यो बराबरदेवको उता गएर त्यो सीमाको त्यहाँको सीमाको समस्याको सन्दर्भमा बुझेर आयौँ। यहाँको उम्मेदवारले अहिले यहाँको यो सीमा समस्या छ भन्ने कुरा नि बिर्सिसके भन्नुभएको छ। होइन, बिर्सिया छैन। अनि त्यो त्यहाँको सीमा समस्यालाई कसरी सम्बोधन गर्ने? होइन, सीमा समस्याका बारेमा पटक पटक चाहिँ त सम्बन्धित मन्त्रालयको पनि मैले ध्यान आकर्षण गराएको छु। म तपाईँलाई स्मरण गराउन चाहन्छु, अहिलेभन्दा करिब 3 महिना भयो कि 4 महिना पहिला सीमा समस्याका बारेमा मैले माननीय परराष्ट्र मन्त्रीजीलाई पनि भेटेर कुरा गरेको छु। माननीय परराष्ट्र मन्त्री मार्फत भारतीय दूतावासमा कुरा गर्ने कुरा भएको छ र सीमा सुरक्षाका बारेमा र सीमाको विवादका बारेमा सजगतापूर्वक सचेतनापूर्वक कुरो उठाइएको छ, त्यसलाई म फेरि उठाउँछु। त्यो सम्बोधन हुन्छ आगामी 5 वर्षमा भन्छ, जनतालाई विश्वस्त पार्नुहुन्छ? हुन्छ, हुन्छ। जस्तै अर्को, चुनाव जित्नेमा कतिको चाहिँ विश्वस्त हुनुहुन्छ? यो म विश्वस्त छु। ढुक्क हुनुहुन्छ? ढुक्क छु। हस्, धन्यवाद।